सुदूरपश्चिममा खाद्य भारतीय कुखुराको तस्करी मौलाएको छ। प्रदेशको कैलाली र कञ्चनपुरमा हरेक दिन ठूलो परिमाणमा कुखुरा तस्करी हुने गरेको नेपाली किसानहरूको दाबी छ। भारतमा खान अयोग्य र डम्पिङ गर्नुपर्ने कुखुराको निर्बाध तस्करी भइरहेको छ। कैलाली र कञ्चनपुरका विभिन्न ठाउँबाट कुखुरा तस्करी गरेर पहाडी जिल्ला पठाउन थालिएको पाइएको हो। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। गर्मी बढेसँगै कैलाली र कञ्चनपुरमा भारतीय अखाद्य कुखुराको तस्करी मौलाएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाको विभिन्न ठाउँ, कञ्चनपुरको दोधरा चाँदनी, बेलौरी र पुनर्वास क्षेत्रबाट दैनिक भारतीय कुखुरा तस्करी हुन थालेको हो। भारतमा अण्डा र चल्ला उत्पादनका लागि दुई वर्षसम्म पालिएका बुढा माउ कुखुराको तस्करी व्यापक भएको नेपाली किसानहरूले बताएका छन्। गोदावरीका किसान प्रेमराज भट्ट: अगाडि पनि अब हामीले चाहिँ आफै धेरै पटक समात्यौँ कुखुरा, तर यसमा चाहिँ प्रशासनले चाह्यो भने चाहिँ कम्प्लिट रोकिन्छ। अस्ति अशोक सर आए बेला चाहिँ पूर्ण रूपमा रोकिएको थियो है, एक पनि त्यस्तो कहीँबाट न तपाईँको दोधरा चाँदनी यताउता कहीँ कहीँबाट पस्किएन कि। अहिले त खुलै आउँदै छ, अगाडि त आउँदै आउँथ्यो। डम्पिङ गर्नुपर्ने जो प्यारेन्ट हुन्छ त्यो अन्डा दिएर सिद्धिसकेको व्यापक रूपमा आइरहेको त्यो प्यारेन्ट सर, त्यसमा 300-400 जति भ्याक्सिन प्रयोग भइसक्यो हुन्छ एउटा प्यारेन्टमा। सुदूरपश्चिमका कुखुरा पालक किसानहरूको सक्रियतामा दैनिक तस्करीको कुखुरा समात्ने काम भइरहेको छ। तस्करीको कुखुरा सेटिङ मिलाएर पहाडी जिल्ला लैजाने काम समेत हुने गरेको तथ्य फेला परेको छ। केही दिन अगाडि मात्रै खानी डाँडाबाट एक गाडी भारतीय माउ कुखुरा बरामद गरिएको थियो। भारतबाट अखाद्य कुखुरा समात्न किसानले मेहनत गर्नु परेको बताउँछन् कुखुरा पालक किसान संघका कैलाली अध्यक्ष हरि ओली: इन्डियाले त्यो कुखुरा नखाएर खाल्टोमा हाल्छ। इन्डियालाई के थाहा छ भनेपछि नेपालले जस्तो पनि खान्छ, जति पनि नेपालमै पठाए पनि नेपालले खान्छ, हामी खाल्टोमा हाल्ने चाहिँ उनीहरूले पैसा कमाउनु भयो भारतीयहरूले, अनि त्यो हामीले खाने किनेर पनि खाने स्वास्थ्यलाई पनि हानिकारक, त्यसमा युरिया मिक्स हुन्छ, तिनीहरूले इन्जेक्सन पनि हुन्छ, एक महिनामा 2.5 किलो कुखुरा निकाल्छ इन्डियामा। भारतबाट तस्करी हुने कुखुरामा अत्यधिक एन्टिबायोटिक प्रयोग भएको हुने कृषि तथा भेटेरिनरी अधिकारीहरूले बताएका छन्। अण्डाका लागि दुई वर्षसम्म पालेका कुखुरामा 400-500 डोज एन्टिबायोटिक प्रयोग भएको हुन्छ भने दानामा तौल बढाउन युरिया प्रयोग गरिएको हुन्छ। यस्तो कुखुराको मासु खाने नहुने बताइएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनगढीका प्रमुख डाक्टर हेमराज अवस्थी: अब यो प्यारेन्ट कुखुरा खास गरी ब्रोइलर कुखुराको माउहरू या प्यारेन्ट कुखुराको माउहरू जो लेयरको माउहरू भन्छौँ हामी, यिनीहरूमा अत्याधिक धेरै औषधिहरूको प्रयोग भएको हुने, अत्याधिक धेरै केमिकलहरूको प्रयोग हुने र पछिल्लो समय भारततिर उत्तर प्रदेशका नाका क्षेत्रमा खास गरी लखिमपुर लगायतका खिरी जिल्ला र यो क्षेत्रमा चाहिँ प्यारेन्टहरू भारतले कलिङ गरिरहेको छ। यी कलिङ गरेकाहरूलाई उनीहरूले गाड्ने नष्ट गर्ने काम गर्नुपर्नेमा सस्तो मूल्यमा चाहिँ बेचेर नेपालको हाम्रो खुल्ला बोर्डरमा सिमानाहरूमा पठाइराखेका छन्। यो स्वास्थ्यका हिसाबले अत्यन्त नराम्रो हो। भारतबाट आउने माउ कुखुरा भारतमा खान प्रतिबन्धित छ। भारत सरकारले यस्तो कुखुरालाई अनिवार्य डम्पिङ गर्नुपर्ने नियम बनाएको छ। तर भारतीयहरूले नेपाली तस्करहरूसँग मिलेर अखाद्य कुखुरा नेपालमा तस्करी गर्दै आएका छन्। युरिया खुवाइएको र एन्टिबायोटिक अत्यधिक प्रयोग गरिएको कुखुराको मासु खाए मृगौला खराब हुने जस्ता विभिन्न स्वास्थ्य समस्या हुने गर्छन्। तर सीमा क्षेत्रमा प्रहरीसँग सेटिङ गरेर दैनिक तस्करी हुने गरेको किसानहरूले बताएका छन्। नेपाल प्रहरीले भने तस्करी हुने ठाउँ, समय र व्यक्तिको पहिचान गरेर कुखुरा आउन नदिने बताएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहरा: भारतमा डम्पिङ गर्नुपर्ने कुखुरा निकै कम मूल्यमा कैलाली र कञ्चनपुरमा भित्र्याउने गरिएको छ। भारतीय अखाद्य कुखुरा ल्याउन सीमा क्षेत्रमा खोलिएका कुखुरा फार्मलाई सेल्टरको रूपमा प्रयोग गर्ने गरिएको बताइएको छ। केही व्यक्तिले मोटो रकम हात पार्न पब्लिक हेल्थमाथि खेलबाड गरिरहेको बताइएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।